अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा। नमस्कार, भन्छिन आमाको यो साताको 141औं नयाँ भागमा स्वागत गर्छु। म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा केन्द्रित रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो संस्करण स्थानीय एफएम स्टेशनहरूले उत्पादन तथा प्रसारण गरेका भन्छिन आमाका स्थानीय संस्करणहरूको सारांश एकीकृत केन्द्रीय संस्करण हो। यो कार्यक्रममा हामी हरेक साता यसै समय आमा र बच्चाको स्वास्थ्य र पोषणकै विषय वस्तुहरू समेट्छौं। तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। यो कार्यक्रम तपाईँले रेडियो नेपाल, रेडियो कान्तिपुरका साथै देशभरिका विभिन्न 150 भन्दा बढी एफएम स्टेशनहरूबाट सुन्न सक्नुहुनेछ। कार्यक्रममा आज हामी किशोरावस्थामा आइरनजन्य खानाको महत्व किन छ भन्ने सन्देश समेटिएको मूलपानी गाउँको रोचक नाटक श्रृङ्खला अनि मिस रक्त अल्पता जस्ता समस्या नहोस् भनेर हामी जस्ता किशोर किशोरीहरूले के कस्तो खानेकुराहरू खानुपर्छ? एकदमै राम्रो प्रश्न गर्नुभयो। किशोर किशोरीहरूले किशोरावस्थामा प्रत्येक दिन आइरनयुक्त खानेकुराहरू जस्तै गाढा हरियो रङको सागपातहरू, कलेजो, मासु, माछा, अन्डा, कोदो, गेडागुडी आदि खानुपर्छ। अनि कार्यक्रम भन्छिन आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाईँ श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईँका महत्वपूर्ण प्रतिक्रिया पनि सुन्नेछौँ। कोरोना भाइरसलाई अलि रोक्नका लागि पनि साबुनले हात दिनु एकदमै महत्वपूर्ण रहेको छ भन्ने सुनेको थियौँ। साबुन पानीले जस्तै हात दिने त्यो स्थान जस्तै शौचालयमै नजिक बनाउनु भन्नुभएको थियो, बनाएको छ। आउनुहोस्, अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। छलफलको सुरुवात गरौं मूलपानी गाउँको रोचक नाटक श्रृङ्खलाबाट। आजको नाटक श्रृङ्खला किशोरावस्थामा आइरनजन्य खानाको महत्वको विषयमा केन्द्रित छ। नमस्कार, म शशिकला आमा। आज पनि मैले सधैँ जस्तै मूलपानीको कथा लिएर आएकी छु। गएको हप्ता हामीले मूलपानीमा अहिलेसम्म भएका घटनाक्रमको सार संक्षेप सुन्यौं। अहिलेसम्म मूलपानीमा कोरोना भाइरसबाट बस्न स्वास्थ्य सावधानी अपनाएर विद्यालयहरू सुचारू भइसकेका छन्। उता पालिका अध्यक्ष मना आमा गाउँका 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका निम्ति ठोस कार्यक्रमहरू ल्याउने पहल प्रयासमा हुनुहुन्छ र उहाँलाई हामी सबैले साथ पनि दिएका छौं। तर यो पहल प्रयासमा बाधा अवरोध खडा गर्नेहरू पनि हाम्रै गाउँ बस्तीमा छन्। उता विजय र अरुण आधुनिक कृषि कर्ममा लाग्ने तयारीमा छन्। संगीता र अरुण बीचको मित्रता झनै गाढा हुँदै गइरहेको छ। अब आज चाहिँ के हुन्छ त? सुनौ है त मूलपानीको कथा। शरीरमा आइरनको कमी भएमा रक्त अल्पता हुन सक्छ। यदि रक्त अल्पता भएमा शारीरिक तथा मानसिक वृद्धि विकास कमजोर हुने, शारीरिक क्षमता र दैनिक कार्य गर्नमा एकाग्रता नहुने जस्ता परिणामहरू देखिन्छन्। बुझिरहनु भएको छ नि तपाईहरूले? बुझिरहेका छौ संगीता मिस। एकदमै राम्रो। अनि मिस रक्त अल्पता जस्ता समस्या नहोस् भनेर हामी जस्ता किशोर किशोरीहरूले के कस्तो खानेकुराहरू खानुपर्छ? एकदमै राम्रो प्रश्न गर्नुभयो। तपाईँको नाम के हो? मेरो नाम निशा हो मिस। ए निशा, ल ठिक छ। अब सुन्नुहोस् है, किशोर किशोरीहरूले किशोरावस्थामा प्रत्येक दिन आइरनयुक्त खानेकुराहरू जस्तै गाढा हरियो रङको सागपातहरू, कलेजो, मासु, माछा, अन्डा, कोदो, गेडागुडी आदि खानुपर्छ। अनि त्यसै गरी अरू खानेकुराहरू जस्तै कागती, सुन्तला, अमला जस्ता अमिला जातका फलहरू खाएमा आइरन शरीरमा राम्ररी शोषिन सहयोग गर्छ। बुझ्नुभयो? बुझ्यौ मिस। अनि मिस यी सबै पोषणयुक्त खानेकुराहरू कसरी जुटाउने होला त? यसको जोहो चाहिँ हाम्रै वरिपरि भएका गाढा हरियो रङको सागपातहरू, फलफुलहरू, माछा मासु, अन्डा तथा कोदो, फापर जस्ता अन्नबाट गर्न सकिन्छ। जस्तै हाम्रै गाउँमा विजय दाईले आफ्नै करेसा बारीमा विभिन्न किसिमको तरकारी, फलफुल लगाएर आफ्नो घर परिवारको सदस्यका लागि खानेकुराको जोहो गरेको त देख्नु भएकै छ होला, हैन? हो, यसरी आफ्नै करेसा बारीमा यी सबै खानेकुराहरू वा भनौ न बाँझो जमिन खनजोत गरेर सामान्य आधुनिक कृषि प्रविधिको प्रयोग गरेर आफ्नो परिवारका लागि पुग्ने मौसमी,
र बेमौसमी सागपात, फलफुल तथा खाद्यान्नहरू उत्पादन गर्न सकिन्छ। अनि नि आफ्नो परिवारलाई पुगेर बचेको खाद्यान्न बिक्री वितरण गरेर आएको पैसाले आफ्नो परिवारका लागि थप आवश्यक पोषिला खानेकुराहरूको व्यवस्था गर्न सकिन्छ, होइन र मिस? हो नि, कति राम्रो कुरा गरिन् निशाले। अनि यसरी कृषि कर्म गर्नको लागि अहिले त स्थानीय तह पालिकाहरूबाट विभिन्न खालका प्राविधिक सहयोग, बिउ बिजन तथा अनुदान समेत पाइन्छ। अनि याद गर्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भने नि, खानामा आइरनको कमी हुँदा किशोरीहरू महिनावारी भएको बेलामा अनि किशोरावस्थामा रगतको कमी भएर रक्त अल्पता हुन सक्छ। त्यही भएर पहिलो कुरा त आइरनयुक्त खानेकुरामा जोड दिनुपर्छ र यस बाहेक 10 देखि 19 वर्षसम्मका किशोरीहरूलाई रक्त अल्पताबाट जोगाउन विद्यालयमा बेला बेलामा आइरन चक्की खुवाउने कार्यक्रम पनि चलिरहेको छ। हो मिस, पोहोर कोरोना आउनुभन्दा अगाडि हाम्रो स्कुलमा पनि खुवाएको थियो। यसपालि पनि खुवाउला नि है मिस? पक्कै खुवाउँछ। त्यो आइरन चक्की खुवाउने कार्यक्रम आयो भने तपाईँहरूले पक्कै थाहा पाउनुहुन्छ। ल, अब अहिलेसम्म नबुझेको कुरा के छ? केही छ भने सोध्नुहोस् है। अहिलेसम्म त त्यस्तो नबुझिएको केही छैन मिस। केही थप बुझ्नु पर्यो भने हामी स्वास्थ्य संस्थामा आएर तपाईँलाई भेट्छौँ नि, हुँदैन मिस? गुड। त्यसो भए आज सिकेका कुरा घरमा गएर आफ्नो आमा बुवा, परिवारका अन्य सदस्य जस्तै दाई दिदी, साथीभाइ सबैलाई भन्नुहोस् है। ल, आजलाई कक्षा पनि सकियो, घन्टी पनि बज्यो। अब अर्को हप्ता यही दिन म तपाईँहरूलाई फेरि भेट्न आउँछु। त्यतिखेर चाहिँ हामी सबैजनाले तपाईँहरूले घरमा पोसिलो खानेकुराहरू के खाइरहनु भएको छ त्यो मध्ये तपाईँहरूलाई मन परेको एउटा पोसिलो खानेकुराको चित्र बनाएर लिएर आउनुहोस् है। यो चाहिँ तपाईँहरूलाई होमवर्क दिएँ मैले। हुन्छ मिस। अहिलेलाई चाहिँ म जान्छु है त। बाई बाई सबैजनालाई। बाई बाई मिस। नमस्कार है उपाध्यक्षज्यू, टाढै पुगेर आउनुभयो कि क्या हो? नमस्ते विजयजी, त्यही पालिका पुगेर आएको त हो नि। जनताको प्रतिनिधि भएपछि जनताकै सेवामा खटिने हो हामी त। अनि तपाईँ नि? म चाहिँ सदरमुकाम पुगेर आएको। करेसाबारीको लागि केही बिउ लिनु थियो, त्यही भएर। ए, अनि तपाईँ त पालिका भरिकै नमुना कृषक हुनुभएको चर्चा छ त। जे होस्, गाउँकै नमुना करेसाबारी बनाएकोमा तपाईँलाई धेरै धेरै बधाई छ है विजयजी। अरूले नि हौसला पाएका छन् करेसाबारी बनाउनको लागि। अब उनीहरूलाई मेरो कामले हौसला मिलेको छ भने त राम्रै भयो नि, होइन त उपाध्यक्षज्यू? बरु तपाईँ पालिकाको उपाध्यक्ष जस्तो महत्त्वपूर्ण पदमा हुनुहुन्छ। यस प्रकारको करेसाबारी कार्यक्रम त तपाईँले पालिकाको योजनामा राखेर एक घर एक करेसाबारी 12 महिना ताजा तरकारी भन्ने अभियान नै चलाउन पहल गर्नुभयो त। मौसमी बेमौसमी सागपात र तरकारीले करेसाबारी पनि हराभरा हुने, गाउँलेलाई पनि फाइदा हुने, अनि तपाईँको पनि वाहवाही हुने हो कि होइन भन्नु त? कुरो त सही गर्नुभएको हो तपाईँले। विचार गर्नु पर्ला। गाउँको भलो हुन्छ पालिकाबाट यस्तो पहल भयो भने त। हो, ठिक भन्नुभयो विजयजी। म चाँडै नै यो कुरा राख्छु पालिकाको बैठकमा। अनि तपाईँले भनेको जस्तै एक घर एक करेसाबारी 12 महिना ताजा तरकारी अभियान चलाउनु पर्छ। हो नि। ल त उपाध्यक्षज्यू, छुट्टिने बाटो आयो, म चाहिँ यताबाट घरतिर लागेँ है त। नमस्ते। हुन्छ हुन्छ, नमस्ते। हुन पनि विकासको कुरामा लागेर नाना भाती नचाहिँदो तिक्रम गर्दै चालझेल रच्दै हिँड्नुभन्दा त विजयले भनेको जस्तो करेसाबारी कार्यक्रम लागू गर्न सके भने गाउँलेको भलो पनि हुने, अनि मेरो वाहवाही पनि हुने। जनताले विश्वास गरेर जिताएर पदमा पुर्याएको पदको गरिमा पनि रहने। अब चाहिँ मैले पनि सोच्नु पर्ला जस्तो छ। ल, सबै कुरा पाक्यो, भान्सा तयार भयो है? ओहो, आज त दाइको भान्सा विदेशबाट खत्रै कुक भएर आउनु भएछ नि विजय दाइजी। होस्, विदेशमा हुँदा नि हाम्रो मेसमा मैले हो पकाउने, खेतीबारी गर्ने, सागपात तरकारी फलाउने पकाउने कुरामा त म स्मार्ट भइसकेँ नि। साँच्ची खेतीबारीको कुरा गर्दा आज पालिका उपाध्यक्ष नेत्रलालसँग भेट भएको थियो दिउँसो। उपाध्यक्ष नेत्रलाल के भन्थे त? आज मसँग राम्रै कुराकानी भयो। खेती किसानीको काम करेसाबारीको खुलेर प्रशंसा गर्दै थिए। ए हो र? के अचम्म त। आज त हामीले नमुना करेसाबारी बनाएर गाउँलेहरूलाई पनि करेसाबारी बनाउनका लागि प्रोत्साहन मिलेको छ भनेर भन्दै थिए। अनि मैले मौका यही हो भनेर एक घर एक करेसाबारी
12 महिना ताजा तरकारी भन्ने अभियान सञ्चालन गर्नुहोस् न पालिकाबाट। तपाईँको वाहवाही पनि हुने, गाउँलेहरूको पनि भलो हुने भनेको त म यो कुरा चाँडै पालिकाको बैठकमा राख्छु भन्दै गए। हो र दाइ, राम्रो भएछ। उसो भए जोस् मनको नराम्रो चाहिँ होइन कि उपाध्यक्ष नेत्रलाल, अरूको नचाहिने कुरा बढी सुनेर मात्र कहिलेकाहीँ भड्किने हुन्, होइन आमा? खोइ, अब विश्वास गर्नै गाह्रो छ यिनीहरूलाई। तर पनि राम्रो काम गर्छन्, गाउँलेको भलो हुन्छ भने त हामी पनि साथ दिइहाल्छौँ नि, होइन र विजय? हो नि आमा, राम्रो काम गर्नेलाई त सधैँ साथ दिन्छौँ नि, होइन अरुण? हो नि दाइ। अनि विजय, बुहारी जानुका राम्रैसँग पुगिन् रे माइत? नातिनी निकिता पनि थिइन्? पुगिन् रे, फोनमा कुरा भएको थियो, गाडीले घरसम्मै पुर्याइदियो रे। त्यस्तो अप्ठ्यारो पनि केही भएन भन्दै थिइन्। माइत नगएको पनि वर्षै दिन भएछ। कोरोनाको कारणले जानै पाएकी थिइनन्। यसपालि चाहिँ भाइको बिहेको मौका पारेर गइन्, राम्रै भयो। बा आमालाई भेट्न नपाएर न्यास्रेकी थिइन्, अलि दिन बसेर आए नि हुन्छ अब त। अब वैशाख 4 गते भाइको बिहे छ क्या र, त्यो सकाएर अलि दिन बसेर फर्कन्छु भन्दै थिइन्। ठिकै छ नि त। अनि अरुण, वैशाख भन्दा सम्झे है मैले, अब तैँले पनि बिहे गर्ने त होला नि, घर सल्लाह पनि गर्नु पर्यो। के छ विचार, होइन त विजय? हो नि आमा, अब त उमेर नि पुग्यो। के सोचेको छस् तैँले? बिहा भोज खुवाउँदैछ हामीलाई? हे दाइ, तपाईँ पनि नजिस्काउनु न। ठिकै त भन्दैछ नि विजयले। बरु अरुण, आफैले रोजेको छस् भने पनि भनै हुन्छ, केही छैन। यदि छैन भने चाहिँ म खोज्न थाल्छु नि फेरि। अब आमा, यसको बारेमा पछि कुरा गरौँ न, हुन्न? भोक पनि लाग्यो, खाना पनि सेलाइसक्यो, खाना खाऊँ न। हेर नि हेर, यसले कुरा मोडेको। तर हामीले भनेको कुरा चाहिँ विचार गरे छोरा, हामीले त भन्ने मात्रै हो क्या रे। यसो सोच विचार गरेर निर्णय गर्ने त तैँले नै हो क्या रे। हुन्छ हुन्छ, सोचौँला यस बारेमा। लौ, घरमा बिहेको प्रसङ्ग आउने बित्तिकै अरुणले किन कुरा मोड्या होला? हुन त उमेर पुग्या, आफै निर्णय गर्न सक्ने छोरो। मैले यसो विचार गरेका छु है आमा भनेर भने त भइहाल्थ्यो। उता सङ्गीताको नियमित कर्म निरन्तर अविरल चलि नै रहेको छ। आज पनि उनले विद्यालयका छात्र छात्रालाई किशोरावस्थामा आइरन जन्य खानेकुराको महत्त्वको बारेमा कक्षा लिइन्। कति राम्रो, साँच्ची राम्रो कुरा गर्दा आज उपाध्यक्ष नेत्रलालको सकारात्मक कुरा सुन्दा चाहिँ मलाई नि खुसी लाग्यो। के उनी साँच्चै सुध्रिएका हुन् त? यी सबै जिज्ञासा मेटाउन भन्छिन् आमा नियमित रूपमा सुन्दै गर्नुहोला है। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौँ। भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि। रेडियो कार्यक्रम लहर भन्छिन् आमामा भर्खरै हामीले किशोरावस्थामा आइरनजन्य खानाको महत्त्व विषय केन्द्रित नाटक श्रृङ्खला सुन्यौं। शरीरमा आइरनको मात्रा कमी भएमा रक्त अल्पता हुन गई शारीरिक र मानसिक वृद्धि विकासमा असर गर्ने भएकाले यसबाट बच्नको निम्ति पनि किशोर किशोरीहरूले किशोरावस्थामा कोदो, फापर जस्ता अन्नजन्य, अण्डा, मासु, कलेजो जस्ता पशुजन्य, सागपात, गेडागुडी जस्ता आइरनयुक्त खानेकुरा झनै बढी खानुपर्छ भन्ने सन्देश सहितको मूलपानी गाउँको नाटक श्रृङ्खलाको आजको सन्देशपछि कार्यक्रममा अब भने भन्छिन् आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाईँ श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईँका महत्वपूर्ण प्रतिक्रिया सुन्नतिर लागौं। यस छलफलका अंशहरू गएको साता देशभरिका विभिन्न प्रदेश एवं पालिका स्तरमा रहेका 150 भन्दा बढी महत्वपूर्ण स्वतन्त्र एफएम रेडियोहरूमा प्रस्तुत रेडियो कार्यक्रम लहर भन्छिन् आमाबाट समेटिएको हो। आशा गर्दछौ यो सामग्री तपाईँ हाम्रा लागि अवश्य पनि उपयोगी र महत्वपूर्ण हुनेछ। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भूपेन्द्र। बच्चा गर्भमा आएदेखि 2 वर्ष हुन्जेलसम्मको अवधि आमा र बच्चाको लागि महत्वपूर्ण अवधि हो। यो अवधिमा आमा र बच्चाको स्वास्थ्य र पोषणमा विशेष ध्यान दिनुपर्छ। रेडियो कार्यक्रम लहर भन्छिन् आमाले यही मूल सन्देशलाई आधार मान्दै विगत 8 वर्षदेखि रेडियो अभियान मार्फत तपाईँ श्रोता सहभागीलाई सचेत बनाउँदै व्यवहार परिवर्तन गर्नका लागि उत्प्रेरित गर्दै आएको छ। प्रदेश 1 5 थर फालेलुङका विक्रम मगर कार्यक्रम भन्छिन् आमालाई सुरुवाती चरणदेखि निरन्तर रूपमा सुन्दै आइरहनु भएको छ।
कार्यक्रमले घर दैलोमै स्वास्थ्य सम्बन्धी ज्ञान दिएर समुदायलाई स्वास्थ्य, पोषण र सरसफाइका धेरै कुरा सिकाएको अनुभव उहाँको छ। भन्छिन आमा सुरुवात कालबाटै म प्राय सुनिरहेको, विशेष गरी 1000 दिने आमासँग सम्बन्धित एउटा सुन्दर कार्यक्रम हो। स्वास्थ्य संस्थामै गएर हामी प्रत्यक्ष रूपमा हरेक कुराहरू बुझिरहनलाई एकदम समस्या भइरहेको हुन्छ। नेपालको भौगोलिक स्थिति विकटताको आधारमा घर दैलोमा रेडियो प्रसारणको हिसाबले भन्छिन आमा कार्यक्रमले जुन रूपमा शिक्षा दिलाइरहनु भएको छ एकदमै राम्रो, उत्कृष्ट छ, राम्रो लाग्छ। यति लामो समयमा हजुरहरूले जुन बालबच्चाको स्याहार कसरी गर्ने, आमाहरूले कुन रूपमा केयर गर्ने, परिवारले पनि सुत्केरी आमा लगायत बच्चाहरूलाई कसरी केयर गर्ने भन्ने सम्बन्धमा एकदमै राम्रो कुराहरू यहाँले बाँडिरहनु भएको छ। त्यो कुराहरूलाई सुन्ने, सिक्ने सँगसँगै त्यो व्यवहारमा पनि कार्यान्वयन गर्ने कामहरू भइरहेको छ। भन्छिन आमालाई उच्च सफलताको धेरै धेरै शुभकामना। विक्रमजी, कार्यक्रम भन्छिन आमा सुनेर व्यवहार परिवर्तन गर्नुभएको सुन्दा हामी धेरै नै खुसी छौं। सुदूरपश्चिम प्रदेश बैतडी पाटन नगरपालिका निवासी तुलसी विष्ट भन्छिन आमाको डोटेली संस्करणको नियमित श्रोता हुनुहुन्छ। कार्यक्रम भन्छिन आमा मार्फत नै एक आपसी पारिवारिक सरसहयोगका बारेमा जानकारी पाएर सोही अनुसार 1000 दिने आमा र बच्चाको स्याहार सुसारमा जुड्दा धेरै आमा र बच्चाहरूको स्वास्थ्य राम्रो भएको अनुभव उहाँको छ। त्यसैले पनि उहाँले आफूले कार्यक्रम सुन्नुहुन्छ नै अरूलाई पनि सुन्न लगाउनुहुन्छ। कार्यक्रमलाई लिएर हाम्रो गाउँ घर, हाम्रो घरभित्र बस्ने हुनाले कार्यक्रमको एकदमै निको लाग्छ अनि कार्यक्रमले हाम्रो गाउँघरमा चाहिँ धेरै नै प्रभावलाई पारिरहेको छ। अनि हामीले विशेष ध्यान दिनै पर्छ भने चाहिँ हाम्रो घरबारदेखि भित्रको बच्चालाई हामीले धेरै केयर गर्नुपर्छ। हामीले दानाबाट हेर्नुपर्छ। हामीले एक विशेष अवस्था हुने अवस्था भए हुनाले यो कार्यक्रम हाम्रो घरभित्र गरिन्छ अनि आफूलाई सुन्न अनि गाउँघरका अरू 1000 दिने आमा लगायत अन्य परिवारका सदस्यहरूलाई सुन्न लगाएर यो कार्यक्रमले चाहिँ एकदमै निको प्रभावलाई पारिरहेको छ। आगामी दिनमा यो कार्यक्रमले चाहिँ यसै चल्दै र भन्ने शुभकामना दिनुहोस् है। कस्तो राम्रो तुलसीजी, तपाईको आफूले जानेका कुरा अरूलाई पनि सिकाउने र व्यवहारमा लागू गर्ने गरेको कुरा सुन्दा हामी औधी खुसी छौं। आफूले जाने बुझेका कुरालाई आफ्नो छरछिमेकमा बताउने कुरालाई पनि निरन्तरता दिँदै जानुहोला है। गण्डकी प्रदेश स्याङ्जा आँधीखोला गाउँपालिका 2 का खेमनारायण उपाध्याय पौडेलले कार्यक्रम भन्छिन आमा सुन्दै गर्दा 1000 दिनका आमा र बच्चाको स्वास्थ्य र पोषणका धेरै कुराहरूको बारेमा थाहा पाउनुभयो। यही महत्त्व बुझेर गाउँमा खोप केन्द्र नहुँदा बच्चाहरूलाई खोप लगाउन समस्या भइरहेको थाहा पाएपछि उहाँहरूले आफ्नै गाउँमा खोप केन्द्र बनाउनु भयो। अहिले सोही भवनमा गाउँघर क्लिनिक सञ्चालन गर्नुका साथै स्वास्थ्य आमा समूहको बैठक पनि हुने गरेको छ, जहाँ हरेक महिना आमाहरू भेला भई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा नियमित छलफल समेत गर्नुहुन्छ। म भन्छिन आमा कार्यक्रमको त एकदम श्रोतै हो हजुर। मलाई यो कार्यक्रम धेरै राम्रो लाग्छ। 1000 दिने आमाको बच्चाको सवालमा, खोपहरूको सन्दर्भमा, बच्चाको पोषणको सम्बन्धमा, अस्थायी साधनहरू र चाहिँ स्थायी साधनहरूको सम्बन्धमा, आमा र बच्चाको स्वास्थ्यको सम्बन्धमा सम्पूर्ण कुराहरू हामी एउटा पानीको टङ्कीमा चाहिँ खोप लगाउँछौँ बच्चालाई। यही कार्यक्रम सुनिसकेपछि खोप केन्द्र बनाइयो अनि त्यसपछि त्यहाँ ज्येष्ठ नागरिक क्लिनिकहरू, गाउँघर क्लिनिक सञ्चालन, स्वास्थ्य आमा समूहको बैठक, सम्पूर्ण कुरो चाहिँ खोप केन्द्रबाट गरिन्छ। कति राम्रो। धेरै धेरै धन्यवाद खेमनारायणजी तपाईँ र तपाईँको समुदायलाई यो पहल प्रयासका लागि। यसरी 1000 दिनका आमा र बच्चाको स्वास्थ्य र पोषणको सवाललाई समुदायले महत्त्व दिँदा समग्रमा आमा, बच्चा, परिवार र समुदाय नै स्वस्थ राख्न सकिन्छ। कार्यक्रम भन्छिन आमा सुनिसकेपछि 1000 दिनका आमा र बच्चाको स्याहार, खानपान र सरसफाइ गर्ने कुरामा आफूले धेरै कुरा सिकेको र सोही अनुसार नै आफूले गर्ने व्यवहारमा धेरै कुराको परिवर्तन भएको अनुभव सुनाउँदै हुनुहुन्छ भन्छिन आमाको अवधि संस्करण अम्मा कहथिका श्रोता प्रदेश 5 रूपन्देही समरीमाई गाउँपालिका 3 निवासी सुनिता सिंह र बाँकेका सूरज ठाकुर। ये कार्यक्रम में बहुत बढ़िया कार्यक्रम लगा, जानकारी बहुत ज्यादा मिला। सर सफाई के बारे में हो गई, अम्मा के बच्चा के अम्मा कैसी रखे बाई सब पे ध्यान ज्यादा हम के कल जाला। अपने अंदर की सर सफाई रखे, बच्चा कैसी कैसी खियाए बा, का ध्यान दिए बा, ये सब पे ध्यान दिहल जरूरी बा। आजकल फिर कोरोना देखल, आजकल कोरोना के महामारी बा, पेपर भी ज्यादा ध्यान दिहल जरूरी बा। बहुत अच्छा मतलब था से एक बच्चन के पैसे से हाथ चाहिए, मतलब अपने आप में
कैसे परिवर्तन, सारी चीज बहुत अच्छा लगा था ये कार्यक्रम। जैसे घर में बच्चे हैं उनका वही हिसाब से करा गया है। बागमती प्रदेश धादिङ त्रिपुरा सुन्दरी गाउँपालिका 4 निवासी सबिना रिमाल कार्यक्रम भन्छिन आमाको सुरुवाती चरण अर्थात् करिब 8 वर्ष अगाडिदेखि नै नियमित श्रोता हुनुहुन्छ। 21 वर्ष पुग्नु भएकी उहाँले महिनावारी हुँदा गर्नुपर्ने सरसफाइका बारेमा भन्छिन आमाबाटै थाहा पाउनुभयो र सोही अनुसार नै व्यवहार गर्दै हुर्किनु भयो। भन्छिन आमा पहिले त्यो स्टार्टिङबाट नै सुन्दै आइरहेको छु, मलाई एकदम मनपर्छ। अनि किशोरीहरूको लागि अनि गर्भवतीहरूको लागि अनि 1000 दिने आमाहरूको लागि राम्रो एकदम महत्त्वपूर्ण अनि जानकारीमूलक सन्देशहरू आउँछ, मलाई एकदमै मनपर्छ। म चाहिँ 21 वर्षको हो। अब महिनावारीहरूमा प्याड युज गर्ने, कसरी गर्ने, घामहरूमा कति बेला सुकाउने, अनि त्यही प्याड प्रयोग गर्ने, अर्को प्याडहरू प्रयोग गर्ने भनेर सिकेको छु। अनि गर्भवती महिलाहरूलाई पनि अब यसरी गर्नुपर्छ, यस्तो गर्नुपर्छ, अनि 1000 दिने आमाहरूलाई यसरी स्तनपान गराउनु पर्छ भनेर यो प्रोग्रामबाट सुनेर अनि मैले थाहा भएको कुराहरू उहाँहरूलाई पनि भन्ने गर्छु। कस्तो राम्रो सबिनाजी, महिनावारी सरसफाई सम्बन्धी सन्देशलाई आफ्नो व्यवहारमा लागू गर्नेसँगै कार्यक्रममा छलफल हुने 1000 दिनका आमा र बच्चाको स्वास्थ्यका बारेमा आफूले सुने जानेका कुरा अरूलाई पनि सिकाउनुहुन्छ भन्ने कुरा सुन्दा हामी पनि धेरै नै उत्साहित भएका छौं। सुदूरपश्चिम प्रदेश अछामका भेषराज साउदलाई कार्यक्रम भन्छिन आमामा समेटिएको परिवार नियोजनका साधन, स्वस्थ खानपान, बच्चालाई झाडा पखाला लाग्दा पुनर्जलीय झोलसँगै जिङचक्की खुवाउनुको महत्व, साबुन पानीले हात धुनुको महत्व, शौचालय नजिक हात धुने स्थान बनाउनुको महत्व विषयक छलफलहरू उपयोगी रह्यो। कार्यक्रम सुनिसकेपछि उहाँले शौचालय नजिकै हात धुने स्थान बनाउनु भएको अनुभव हामीलाई सुनाउनु भएको छ। सबैभन्दा मनपर्ने कार्यक्रम नै मलाई भन्छिन आमा। अहिलेसम्म चाहिँ मैले जुन लामो समय काम गर्न जस्तै परिवार नियोजनको साधनहरू प्रयोग गर्ने भन्नुभएको छ, जस्तै आइसिडी इम्प्लाइड आधुनिक अस्थायी साधनको प्रयोग गर्नुभएको छ। बच्चाको झाडा पखालामा जिम शक्तिको र पुनः जलीय पदार्थको राख्ने कुराहरू भयो। साबुन पानीले हात धुनुको महत्त्व र यसमा कुन स्थानमा चाहिँ यो साबुन पानीले हात धुने धारा बनाउनु पर्छ भन्ने थियो। यो कोरोना भाइरसलाई अलि रोक्नका लागि पनि साबुन पानीको हात धुन एकदमै महत्त्वपूर्ण रहेको छ भने ती रोगबाट बच्नका लागि पनि साबुन पानीले हात धुन एकदमै महत्त्वपूर्ण रहेको छ भन्ने सुनेको थियौँ। साबुन पानीले जस्तै हात धुने त्यो स्थान जस्तै शौचालयमै नजिक बनाउनु भन्नुभएको थियो, शौचालयमा चाहिँ त्योभन्दा अलि नजिक बनाएको छ, त्यसमा एकदमै साबुन पानीले हात धुएका छौँ। भेषराजजी, कार्यक्रम सुनेर तपाईँको व्यवहार परिवर्तन भएको सुन्दा हामीलाई पनि खुसी लागेको छ। अहिलेको कोरोना महामारीका समयमा त साबुन पानीले हात धुन बिर्सनै हुँदैन। हरेक जोखिमपूर्ण अवस्थामा सजिलो गरी भन्दा छिनछिनमा साबुन पानीले हात धुनै पर्छ। अझ भनौं गएको वर्षदेखि देखिएको कोरोना भाइरसको प्रकोपले साबुन पानीले हात धुने कुरालाई हाम्रो जीवनको महत्त्वपूर्ण व्यवहार नै बनाएको छ, जुन कुरालाई कार्यक्रम भन्छिन आमाले पछिल्लो समयमा निरन्तर प्राथमिकताका साथ उठाउँदै आएको छ। यही महत्त्वलाई बुझेर तपाईँ सहभागी श्रोताहरूले गर्नुभएको व्यवहार परिवर्तन सराहनीय छ। कर्णाली प्रदेश रुकुम पश्चिम सानीभेरी गाउँपालिकाका लालबहादुर डाँगी कार्यक्रम भन्छिन आमा नियमित रूपमा सुन्दै आइरहनु भएको छ। कार्यक्रममा समेटिएका आमा र बच्चाको स्वास्थ्य र पोषण सम्बन्धी विषयवस्तु उहाँलाई धेरै नै सान्दर्भिक लाग्छ। त्यसैले उहाँले कार्यक्रमबाट सुनेका कुरा आफ्नो व्यवहार लागू गर्दै आफ्नो श्रीमती र बच्चाको स्याहार पनि गर्दै जानुभयो। कार्यक्रम भन्छिन आमामा आउँदा दिनमा बिहेवारी, 20 वर्ष पारी लगायतका किशोर किशोरीका सवाललाई प्राथमिकता दिनुपर्ने सल्लाह उहाँको छ। यो कार्यक्रम त मलाई समय सान्दर्भिक नै हो। कार्यक्रम गाउँ छिमेक टोल छिमेक दूरदराजमा बस्नुभएका महिला दिदीबहिनीहरूमा चाहिँ यसले निकै टेवा पुर्याएको छ। यो एकदमै उपयुक्त कार्यक्रम। मैले पनि भन्ने गरेको थिएँ कि यो चाहिँ कार्यक्रम गाउँको डक्टर बनिएको छ। हामीले खानपान, हात धुने, जीवनशैली हरेक कुरामा चाहिँ बच्चा बच्चीलाई कसरी ख्याल गर्ने, यिनी कुरामा चाहिँ हामी एकदम विश्वस्त भएर चाहिँ यो बुझेका छौँ र यो व्यापारमा पनि लागू हुँदै गएको। 20 वर्ष अगाडि बिहा गर्न हुँदैन भन्ने खालको किशोरी किनकि अब चाहिँ 18 वर्ष 17 वर्ष 16 वर्षमै पनि बालबच्चा जन्माएर चाहिँ पालन पोषण फेरि ठ्याक्कै त्यही बच्चामा आइहाल्छ। त्योभन्दा पहिलो उपचार चाहिँ हाम्रो किशोरीलाई व्यवहारको उपचार उहाँलाई चाहिएको हुन्छ। एउटा कार्यक्रम भन्छिन आमा अन्तर्गत पर्छ होला जस्तो लाग्छ मलाई। यसको पनि अपेक्षा राख्दछौँ हामी। लालबहादुरजी, रेडियो कार्यक्रम भन्छिन आमाले 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालका साथै किशोरावस्थाको खानपान, स्वास्थ्य, विवाह, बच्चा जन्माउने उपयुक्त उमेरका सवालमा निरन्तर छलफल गर्दै आइरहेका छौं र आगामी दिनमा पनि गर्ने नै छौं।
त्यसैले आगामी दिनमा पनि कार्यक्रम नियमित रूपमा सुन्दै र सहभागी हुँदै आउनुहोला है। सहभागी श्रोता, रेडियो कार्यक्रम लहर भन्छिन आमाको आज हामी 141औं भागमा आइसकेका छौं। यहाँसम्म आइपुग्दा हामीले गर्भ रहेदेखि बच्चा 2 वर्षको हुन्जेलसम्मको 1000 दिनको अवधिमा आमा बच्चाको स्वास्थ्य र पोषणमा ख्याल गर्नुपर्ने विभिन्न सवालमा छलफल गर्यौं। यी छलफलहरूबाट तपाईँ धेरै सहभागी श्रोताले आमा र बच्चाको स्वास्थ्य र पोषणका विषयमा धेरै कुरा सिक्नुभयो, जान्नुभयो र आफ्नो व्यवहारमा समेत लागू गर्दै आउनु भएको प्रतिक्रियाहरू पाउँदा हामी पनि धेरै नै खुसी छौं। कार्यक्रममा आज हामीले तपाईँ सहभागी श्रोताले दिनुभएका सयौं उत्साहजनक प्रतिक्रिया मध्ये केही प्रतिनिधिमूलक प्रतिक्रियालाई मात्र समेट्न भ्यायौं। हरेक साता तपाईँ हाम्रो नजिकैको रेडियोमा आउने कार्यक्रम भन्छिन आमाबाट धेरै श्रोताले आफ्ना दैनिक व्यवहार स्वस्थ बनाउन उत्प्रेरित भइरहनु भएको अनुभव हामीलाई सुनाउनु भएको छ र तपाईँका सबै सल्लाह सुझाव प्रतिक्रिया हामीले सुनेका छौं र आगामी दिनमा क्रमशः प्रस्तुत गर्दै जाने पनि छौं। तपाईँका यिनै उत्साहजनक माया, सद्भाव, नियमितता र सहभागिताले हामी आज भन्छिन आमाको 141औं भागसम्मको यात्रा पूरा गर्न सफल भएका छौं। कार्यक्रमलाई निरन्तरता दिनका लागि आगामी दिनहरूमा पनि यहाँहरूबाट यस्तै हौसला र सहभागिताको आशा गरेका छौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 141औं भागमा आज हामीले किशोरावस्थामा आइरनजन्य खानाको महत्व किन छ भन्ने सन्देश समेटिएको मूलपानी गाउँको सन्देशमूलक नाटक श्रृङ्खला अनि कार्यक्रम भन्छिन आमा सुनेर आफ्ना व्यवहार परिवर्तन गर्न उत्प्रेरित हुनुभएका तपाईँ श्रोताका अनुभव एवं कार्यक्रमका बारेमा तपाईँका महत्वपूर्ण प्रतिक्रिया सुन्यौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाईँ 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ, हामीलाई फोन गरेर भन्नुहोस् है। रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो NTC CDMA र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 98 015 71 000। फोन नम्बर फेरि एकपटक NTC CDMA र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 98 015 71 000। कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुनै लाग्यो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्नी छन् आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि अवधि तथा भोजपुरीमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय FMहरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाका सबै सहकर्मीहरू पवन, सतीश, सुशीला, किस्मती, भूपेन्द्र अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय FM सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।